दर्शकवृन्द नमस्कार। कला धर्म संस्कार संस्कृतिको एकमात्र संवाहक तपाईँहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा भजनमाला कार्यक्रम लिएर यो शुभ बिहानीमा उपस्थित भइसकेकी छु म तपाईँहरूकै वन्दना गर्का। सर्वप्रथम यो सुमधुर भजनबाट भजनमाला कार्यक्रमको सुरुवात गर्न चाहन्छु। सबै मिली सताल बनाउने कोटेश्वरमा हजुर आरती मनाउने सबै मिली सताल बनाउने कोटेश्वरमा हजुर आरती मनाउने सबै मिली सताल बनाउने सबै मिली अब सताल बनाउने सबै मिली सबै मिली सताल बनाउने सबै मिली अब सताल बनाउने सबै मिली सताल बनाउने हाम्रो मन्जीलाई पनि नचाहनुहोस् आज लौ न उहाँको नाच पनि कस्तो रहेछ हेरौँ न। सबै मिली हजुर आरती मनाउने सबै मिली सताल बनाउने सबै मिली सताल बनाउने पहिला पहिला राम्रो थियो भत्किएर गयो पहिला पहिला राम्रो थियो भत्किएर गयो अब फेरि त्यस्तै रूपमा बनाउनु पर्यो अब फेरि त्यस्तै रूपमा बनाउनु पर्यो कोटेश्वरमा सबै मिली सताल बनाउने कोटेश्वरमा सबले आरती मनाउने सबै मिली सताल बनाउने पहिला पहिला राम्रो थियो भत्किएर गयो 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 पहिला साह्रै राम्रो थियो भत्किएर गयो अब फेरि त्यस्तै राम्रो बनाउनु पर्यो अब फेरि त्यस्तै राम्रो बनाउनु पर्यो बनाउने कि नबनाउने कोटेश्वरमा सबले आरती मनाउने यसै वर्ष सताल बनाउने कोटेश्वरमा सबले आरती मनाउने यसै वर्ष सताल बनाउने यसै वर्ष सताल बग्य खोल तल तल बान तिनी माथि बग्य खोल तल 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 बग्य खोल तल तल बान तिनी माथि त्यस्तो सुन्दर सतलालाई सयो गरौँ साथी हाम्रो सुन्दर सतलालाई सयो गरौँ साथी बग्य खोल तल तल बान तिनी माथि बग्य खोल तल तल राम्रो सतलालाई सयो गरौँ साथी हाम्रो राम्रो सतलालाई सयो गरौँ साथी बनाउने कि नबनाउने कोटेश्वरमा आरती मनाउने सुन्दर राम्रो सताल बनाउने कोटेश्वरमा हामी आरती मनाउने भक्तिको सताल अब भक्तिको सताल बनाउने अब भक्तिको सताल बनाउने दर्शकबिन भक्करी मात्र हामीले श्रवण गर्यौं। यहाँहरूले हेर्नुभयो यो आरती कोटेश्वरमा आरती मनाउने सबै मिली सताल बनाउने यो भजनमा सुर र शब्द रहेको थियो मुकुन्द शर्माज्यूको। त्यस्तै गरी यो भजनलाई सङ्गीत दिनुभएको थियो राईमाझीज्यूले भने ओमकार टेलिभिजनले कोटेश्वर महादेव मन्दिर परिसरमा हरेक साता हुने शनिबार कोटेश्वर महादेव आरतीमा यो भजनको छायाङ्कन गरिएको थियो। यहाँहरूलाई हामीले भर्खरै मात्र प्रस्तुत गऱ्यौँ यो सुमधुर भजन। भजनमाला कार्यक्रममा पुनः अर्को भजन यहाँहरूमाझ राख्न चाहन्छु।
दर्शकबिन भर्खरै मात्र हामीले यहाँहरूमाझ यसु मधुर भजन प्रस्तुत गरिसकेका छौँ। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज र ओमकार परिवार नेपालको संयुक्त आयोजनामा कोटेश्वर महादेव मन्दिर परिसरमा हरेक एकादशीमा एकादशी भजन कथा महात्म्य हुने गर्दछ र उक्त एकादशी कार्यक्रममा धेरै भक्तजनहरूको सहभागिता रहन्छ र उक्त एकादशी कार्यक्रममा नै एकजना वृद्ध आमाले हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान् एकादशी तुलसी तिलको दान कति मिठो भजन आमाले गाउनु भएको छ। पक्कै पनि भजन गाउनलाई उमेरले छेक्दैन। दर्शक महानुभावहरू यहाँहरूले यो भजन हेरेर पनि थाहा पाइसक्नुभयो होला, वृद्ध हुनुहुन्छ आमा, तर पनि कति जोस जाँगरको साथ एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान् हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान्। कस्तो सुमधुर स्वरमा आमाले चाहिँ यो भजन गाउनु भएको छ। यदि तपाईँहरू पनि यस्तै गरी भजन गाउन चाहनुहुन्छ भने हामीलाई पक्कै पनि सम्झनुहोला। भोलिको भजनमाला कार्यक्रम हामी तपाईँहरूको कार्यक्रम पक्कै यसरी नै बनाउनेछौँ। अर्को पुनः भजन यहाँहरूमा आजको भजनमाला कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु।
दर्शकबिन्द, भर्खरै मात्र हामीले श्रवण गरेको यो भजनमा भनिएको थियो, कहिले तिमी वृन्दावनमा, कहिले गोकुलमा, कहिले प्रभु रास रस्तै, कहिले मथुरामा। कति मिठो भाव रहेको थियो यो भजन। यो भजनलाई ओमकार परिवार नेपाल र कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले आयोजना गरेको कोटेश्वर मन्दिर परिसरमा हुने एकादशी कार्यक्रममा चाहिँ कोटेश्वर महादेवका मूल पुजारी लक्ष्मण पाण्डेज्यूले चाहिँ यो भजनलाई गाउनु भएको थियो। पक्कै पनि दर्शक महानुभाव, भगवान् कृष्ण भन्ने बित्तिकै हामी यतिकै बुझ्न सक्छौँ। भगवान् कृष्णको लीलाको बारेमा यहाँहरूलाई अवगत नै छन्। चञ्चले नटकट स्वभावका थिए ती भगवान् कृष्ण। जब उनले मुरली बजाउँदै थिए, बाँसुरी बजाउँदै थिए, ती गोकुल, ती वृन्दावनवासीहरू सबै नतमस्तक भएर 1600 गोपिनी राधा सहित सम्पूर्ण जनावर, चराचुरुङ्गी, पशु पक्षी पनि श्रीकृष्णको मुरली सुनेर नतमस्तक हुने गर्दथे। यस्ता थिए भगवान् श्रीकृष्ण। हामीले भर्खरै मात्र भगवान् श्रीकृष्णको यो सुमधुर भजन कोटेश्वर महादेव मन्दिर परिसरमा कोटेश्वर महादेव मन्दिरका मूल पुजारी लक्ष्मण पाण्डेज्यूले गाउनुभएको यो भजन यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो भजनमाला कार्यक्रम तपाईँकै कार्यक्रम हो। आशा गर्दछु मलाई जति यो भजनमाला कार्यक्रममा भजनहरू सुन्दा आनन्द आइरहेको छ, त्यस्तै आनन्द पक्कै पनि यहाँले पनि लिइरहनु भएको छ भन्ने मैले आशा पनि लिएको छु र पुनः अर्को सुमधुर भजन यहाँहरूमा राख्न चाहन्छु।
दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी। कर्मा तीर सुल खड़ग धारी, कर्मा तीर सुल खड़ग धारी, दर्शन देऊ भर्खरै मात्र हामीले यहाँहरूमा प्रस्तुत गरेको यो सुमधुर भजन दर्शन देऊ माता भवानी, जसमा स्वर रहेको थियो मुकुन्द शर्माज्यूको, त्यस्तै गरी उहाँकै शब्द रहेको थियो यो भजनमा, र सङ्गीतमा हुनुहुन्थ्यो हिरा राईमाझीज्यू। आदरणीय दर्शकबिन, मुकुन्द शर्मा भन्ने बित्तिकै यहाँहरूले चिन्नै पर्छ, धार्मिक अभियन्ताको रूपमा उहाँ हुनुहुन्छ, देशका कुना काप्चामा पुग्नुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका मठ मन्दिरहरूमा उहाँ नपुगेको कुनै स्थान पनि छैन होला। बागलुङ कालिका भगवती मन्दिरमा यो भजनको छायाङ्कन गरिएको थियो भने डकुमेन्ट्री अफ नेपालले यो भजनलाई चाहिँ निर्माण गरेको थियो। त्यस्तै गरी यो भजनको छायाङ्कनमा हुनुहुन्थ्यो सुमन शिवाकोटीज्यू। यो भजनले पुकारिरहेको थियो दर्शन देऊ माता भवानी, उनै जगत जननी आमालाई सम्झेर दर्शन देऊ माता भवानी भनेर यो भजनले भनिरहेको थियो। पक्कै पनि यो भजन श्रवण गरिसकेपछि यहाँहरूले यो भजनमा गाइएका भावहरू
यो भजन हेरिसके पश्चात, यो भजन सुनिसके पश्चात निकै आनन्द महसुस गर्नुभयो होला भन्ने मैले अपेक्षा पनि लिइरहेको छु। दर्शकबिन, आजको भजनमाला कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो भजनमाला कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम हो। यदि तपाईँहरूसँग पनि कुनै यस्ता मिठा मिठा भजन छन्, तपाईँहरू गाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्झनुहोला। हामी भोलिको भजनमाला कार्यक्रम यहाँहरूको कार्यक्रम बनाउनेछौँ। आजको लागि बिदा हुने समय आइसकेको छ र बिदा हुने क्रममा जाँदा जाँदै यो भगवान् शिवको आरती रुद्राष्टकम यहाँहरू माझ राख्दै म कार्यक्रम सञ्चालिका वन्दना खड्का भजनमाला कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय ओमकार। गजेन्द्र समानपरं पवनो विसर सुतपादयुगं रविरो द्रक्तामः भीष्मनुतं हरिचन्दनकं कोमपङ्कयुतम् सुतिपादयुगम्
ये जपे ने